नमस्कार, नयाँ भिडियोमा स्वागत छ। म हुँ प्रकाश तामाङ र हेर्दै हुनुहुन्छ तामाङ टिप्स। आजको यो भिडियो तपाईले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि हामीले टिकटकमा कसरी आफूले आफ्नो नाम युनिक तरिकाले राख्न सक्छौं। जस्तो स्क्रिनमा देख्न सक्नुहुन्छ यस्ता फन्टहरु युज गरेर कसरी आफ्नो प्रोफाइललाई यस्ता नामहरु राखेर अझै आकर्षक बनाउन सक्नेछौं भन्ने कुराको जानकारी लिनेछौं। यदि तपाईलाई यो कुराको पहिलेदेखि जानकारी छ भने तपाईले यो भिडियोलाई यहीबाट स्किप गर्न पनि सक्नुहुन्छ र यदि अरु नै तरिका पो रहेछ कि भनेर हेर्न चाहनुहुन्छ भने पनि हेर्न सक्नुहुन्छ। र नयाँ साथी हुनुहुन्छ भने यदि तपाईले आफ्नो नाम यस्तै तरिकाले राख्न चाहनुहुन्छ र आफ्नो प्रोफाइललाई अपग्रेड बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नु होला र यस्तै खाले भिडियोहरु हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी जोइन गर्न नभुल्नु होला र साथमा घण्टी आइकनलाई दबाउन पनि नभुल्नु होला। आउनुस् ढिला नगरी सुरु गरौँ। अब साथीहरु हामी सबैभन्दा पहिले गुगल प्ले स्टोरमा जानुपर्ने हुन्छ र गुगल प्ले स्टोरमा गइसकेपछि यहाँनेर हामीले सर्च गर्नुपर्ने हुन्छ फन्ट कीबोर्ड भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि त क्यापिटल ए एन्ड स्मल ए भनेर यहाँ देखाइएको छ। यो कीबोर्डलाई इन्स्टल गर्न सक्नुहुन्छ। यद्यपि तपाईले अरु कीबोर्ड पनि युज गर्न सक्नुहुन्छ र यसलाई इन्स्टल गर्नु होला। अब यसलाई इन्स्टल गरिसकेपछि ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ यसको टर्म्स अफ सर्भिस एन्ड प्राइभेसी पोलिसीमा एउटा सबैभन्दा ठूलो एकदमै ठूलो नकारात्मक चीज छ। त्यो कुरा चाहिँ म तपाईलाई भिडियोको अन्त्यमा बताउने छु। त्यो कुरा तपाईले जानिराख्न पर्ने हुन्छ। र यहाँनिर तपाईले गेट स्टार्ट गर्नु होला। गेट स्टार्ट गरिसकेपछि तपाईले आफ्नो डेट अफ बर्थ कम्तीमा पनि 10-15 वर्षको जुनसुकै डेट पनि यहाँनिर राख्न सक्नुहुन्छ। यहाँनिर यो डेट राखिसकेपछि तपाईले गेट स्टार्टेड गर्नु होला र यहाँनिर तपाईले इनेबल फन्ट कीबोर्डमा क्लिक गर्नु होला। इनेबल फन्ट कीबोर्डमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। जहाँनिर तपाईको यो फन्ट भनेर तपाईले देख्न सक्नुहुन्छ यो अफ छ। यसलाई चाहिँ हामीले यहाँबाट अन गर्नुपर्ने हुन्छ। यसलाई हामीले ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि हामीले फेरि यसलाई ओके गर्नुपर्ने हुन्छ र यो अन भएको छ। अब हामी यहाँबाट सिधा ब्याक भएर टिकटकमा जाउँ। टिकटकमा आइसकेपछि तपाई आफ्नो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि तपाईले यहाँनिर यो एडिट प्रोफाइलमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईको जहाँ यो नाम सेक्सन छ नाम सेक्सनमा तपाईले क्लिक गर्नु होला र मैले यो भर्खरै चेन्ज गरेको भएर मेरो चाहिँ यहाँनिर अप्सन देखाएन। तपाईले फर एक्जाम्पल तपाईले नाममा क्लिक गरिसकेपछि गुगल कीबोर्ड मेरो यो गुगल कीबोर्डलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यहाँनिर प्रेस गरिराखौँ। प्रेस गरिसकेपछि यहाँनिर हामीसँग यो कीबोर्ड आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ लास्टमा फन्ट भनेर। अब यो फन्टलाई हामीले इनेबल गर्न पर्ने हुन्छ। फन्टलाई इनेबल गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लेट्स गो भनेको छ। यसलाई हामीले ओके गर्नुपर्ने हुन्छ र हामीले कुन चाहिँ भाषा हो यहाँनिर आफ्नो भाषा सिलेक्ट गर्नुपर्ने हुन्छ र सिलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कर्नरमा माथि ओके दबाउनु होला। ओके दबाइसकेपछि फर एक्जाम्पलको लागि यहाँनिर टाइप एनिथिङ भनेको छ। यहाँबाट सिधा ब्याक हौँ। हामीले टिकटकको नाम चेन्ज गर्ने हो र टिकटकको नाम चेन्ज गर्नको लागि हामी टिकटकमै रहनुपर्ने हुन्छ। अब यहाँनिर नाम सेक्सनमा आइसकेपछि यो कीबोर्ड चाहिँ अलरेडी इनेबल भइसकेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ विभिन्न कीबोर्डहरु र कोही फन्टहरु युज गर्नको लागि तपाईलाई एड तपाईलाई देखाउनेछ। त्यो एड देखाइसकेपछि तपाईले केही समयको लागि यो फन्टहरु युज गर्न सक्नुहुन्छ। फरक यहाँ धेरै छन् फन्टहरु, जुनसुकै फन्टहरु युज गर्न सक्नुहुन्छ। फन्ट मैले युज गरेको चाहिँ यो हो। यदि तपाईले नाम चेन्ज गरिसकेपछि तपाईले जुनसुकै नाम राख्ने नाम चेन्ज गरिसकेपछि तपाईले यहाँनिर सेभमा क्लिक गर्नु होला। यहाँनिर कर्नरमा जुन फन्ट युज गरेर तपाईले नाम राख्नु भएको छ त्यो फन्ट चाहिँ तपाईको प्रोफाइलमा देखाउने छ। यो नाम चाहिँ हामीले हप्तामा एकचोटी चेन्ज गर्न सक्छौं। मैले यो चेन्ज गरेको 2-3 दिन भयो, त्यसैले मैले अहिले चेन्ज गरेर देखाउन सकेन। र यदि यो भिडियो तपाईले केही नबुझेको कुरा भए हामीलाई कमेन्ट गर्नु होला, मेसेज गर्नु होला। तपाईको सकेसम्म म रिप्लाई गर्ने नै छु। लास्टमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईले ध्यानमा के राख्नु पर्यो भने यो कीबोर्ड मार्फत तपाईले कहिले पनि चाहे फेसबुकको आईडी होस्, चाहे जुनसुकै आईडी, चाहे त्यो एटीएम को पिन होस्, चाहे नेट बैंकिङ, चाहे मोबाइल बैंकिङ, जुनसुकै होस्, यो कीबोर्ड प्रयोग गरेर कहिले पनि लगइन लगआउट नगर्नु होला। यो कीबोर्डले रेकर्ड गरेको हुन्छ।
त्यसैले भोलि बिहान तपाईँको डेटा लिक हुन सक्छ। यसैले सावधानीपूर्वक तपाईँले मैले भनेको अनुसार यति मात्रै गर्नु होला कि यो किवर्डलाई केवल नाम चेन्ज गर्नलाई अथवा मेसेन्जरहरुमा व्हाट्सएपहरुमा नर्मल टेक्स्ट मेसेजहरु गर्नको लागि मात्रै युज गर्नु होला। आशा गर्दछु भिडियो तपाईलाई मन पर्यो होला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। र यदि भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गर्न नभुल्नु होला र आफ्ना साथीहरुलाई पनि युनिक प्रोफाइल बनाउनको लागि हेल्प गर्नको लागि भिडियो शेयर गरी सहयोग गरिदिनु होला। साथमा हाम्रो युट्युब च्यानलसँग जोडिन नभुल्नु होला भन्दै छुटिन्छौं। फेरि मिल्नेछौं अर्को भिडियोमा। धन्यवाद।